जब जब अमेरिकाले केही गर्छ बेलायतले पनि हेरिराखेको हुन्छ कि त्यही भएर यो हाम्रो लागि चाहिँ ठुलो एउटा मौका मिलेको छ एउटा के भन्छ एउटा यस्तो एमसिसी आउनु भने हाम्रो लागि धेरै ठुलो गौरवमय यो योजना छ अघि उहाँले भने जस्तै हाम्रो पहिला हाम्रो साथीहरूले भने जस्तै यसलाई चाहिँ कसरी अगाडि बढाउने र यो जुन नागरिक समाज सरले भने जस्तै नागरिक समाज र मात्रै नभइकन यो व्यापारीहरूको संस्थाहरूले पनि के अरे कर त हामी तिर्छौँ नि अरूले तिर्दैन नि उहाँ ज्ञानेन्द्रजीले भने जस्तो कर हामीले तिर्छौँ नि किनभने व्यापारले तिर्छ नि होइन अब यहाँ हामी टाढा भइकन पनि हामी चाहिँ नेपालमै छ नि हाम्रो के अरे सपना भनौँ कि हाम्रो भनौँ न हामी जे पनि गर्छौँ नेपाल नेपालको माया हुन्छ हामी जति टाढा भए पनि हाम्रो माया त नेपालमै छ नि र लन्डन च्याम्बर अफ कमर्सले किन यसलाई चाहिँ स्वागत गर्छ भन्ने मलाई चाहिँ आशा गरेको छ म यहाँबाट जानसाथ यो कुरा चाहिँ म प्रस्ताव राख्छु नेपालको बारेमा केही तपाईँहरूबाट चाहिँ लेख्ने गर्नुहोस् भनेर हाम्रो चाहिँ एउटा बिजनेस म्यागजिन हुन्छ त्यसमा 35,000 मेम्बर्सलाई जान्छ र यो एमसिसीको बारेमा केही लेख्ने पनि कुरा गर्छु र हाम्रो ज्ञान सर अब मलाई पनि ऊ लाग्छ उहाँले चाहिँ सत्य तथ्य जुन मिडियामा बोल्नु भएकोमा मलाई धेरै नै कहिले कहिले ऊ अरुण सुवेदी जस्तो सरहरू अब भनौँ न उहाँले जुन किसिमले अपडेट गरिरहेको छ यसको लागि धेरै राम्रो एउटा हामीले चाहिँ के भन्छ एउटा एक्जाम्पल छ त्यसलाई अब यसलाई कार्यान्वयन कसरी गर्ने भने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के अरे एउटा यस्तो एउटा के भन्नु एउटा यस्तो ग्रुप चाहिन्छ के जसले हेरिराख्ने के भन्छ त्यसलाई वाच डग जस्तो हामी चाहिँ तयार गर्नुपर्छ यसको लागि किनभने यसले चाहिँ हाम्रो एकाउन्टेबल हुन्छ कि हुँदैन होइन किनभने मलाई विश्वास छ लन्डनले पनि आजको दिन होइन भोलिदेखि भनौँ न आजको दिनदेखि उनीहरूले पनि अब मेरो विचारमा एफडिआई सुरु गर्छ होला भन्ने मलाई आशा छ किनभने जब जब अमेरिकाले केही गर्छ ब्रिटिसले त्यसलाई सपोर्ट गर्छ किनभने भन्ने उखान छ अमेरिकाले केही गर्यो भने उनीहरू आँखा चिम्लेर सपोर्ट गर्छ यसमा तपाईँहरूलाई थाहा भएकै कुरा हो सरहरूको अगाडि मैले केही भन्नु छैन तर मलाई जहाँसम्म लाग्छ यो सान्दर्भिक जुन एमसिसीको बारेमा हामी छलफल पनि गरिरहेछ मलाई त लाग्छ मैले हिजो मात्रै यस्तै एउटा ग्रुपमा मलाई धेरै टाइम लाग्यो उनीहरूलाई सम्झाउनलाई अनि मान्छेले यसोसम्म भन्न गरेका छ हामी चाहिँ यहाँ रहँदैन अरे नेपाल नेपाल रहँदैन अरे नेपाल खतम भयो भन्छ कहाँ खतम हुनु नेपाल खतम हुन्छ र कसले खतम गर्दा खतम हुन्छ होइन अमेरिकाले आएर हामीले चाहिँ खान्छ अरे कसरी खान्छ कोही एउटा तपाईँले दिनुहोस् न मलाई के अरे एउटा राष्ट्र उनीहरूले लिएर कब्जा गरेर चलाएको होला ब्रिटिसले बनाएको 72 कन्ट्री हो कि कति कन्ट्री उनीहरूले आफ्नो उपनिवेश बनाएको छ त्यो हिस्ट्री भयो अहिलेको सन्दर्भमा युनाइटेड नेसन हामी के अरे मेम्बर छौँ हामी चाहिँ सेक्युरिटी काउन्सिलमा छ त्यतिकै हामीले खान्छ र कसले खान्छ भनेर त्यस्तै डिबेटमा हामीले टाइम लाग्यो हजुर अब टाइम आयो अब ज्ञान सर अब लर्ड मेयरले पनि इनिसिएटिभ लिएको थियो हाइड्रो पावर आजभन्दा 4 वर्ष अगाडि हाम्रो मन्त्रीजी बित्नुभयो नवीन राज जोशीजीले अगाडि बढाउनु भएको त्यो कुरा तपाईँलाई यादै होला यसलाई अलि फलोअप गर्नु पर्यो ज्ञान सरले अब किनभने नाउ इज द टाइम होइन अब अघिको प्रवक्ता अनुसार अब हामी एक ढिक्क भएर यसलाई अगाडि बढाउँ र यहाँका च्याम्बरहरू मात्रै नभइकन सबै व्यापारीहरूलाई एउटा ढिक्को भएर गभर्मेन्टसँग लबी गर्ने किनभने मैले देखेको यहाँका मान्छेहरूले लबिङ गर्ने भन्ने कुरा चाहिँ अलिकति लाज लाग्छ त्यसमा चाहिँ मलाई अलिकति ऊ लागेछ के भन्छ गर्नुपर्ने धेरै काम छ यहाँ तर मलाई यो एउटा एमसिसी आएकोमा मलाई चाहिँ धेरै के अरे राम्रो लागेछ मलाई मात्र होइन आज म Khabarhub.com आउँदाखेरि मैले देखेको थिएँ यहाँ भिडभाड होला भनेको हाम्रो के अरे के भन्छ नरेशजी कहाँ आउँदाखेरि
यहाँ त पुलिसहरू धेरै होला भनेको त यहाँ त चारजना पाँचजना मात्रै रहेछ कि. अस्ति त मैले हेरेँ त्यहाँ चाहिँ तपाईँको कमसेकम सयौँ पुलिस थियो लास्ट विक म यहाँ आउँदाखेरि. अहिले चाहिँ मलाई लाग्यो कि ए अहिले त मलाई सेक्योर जस्तो लाग्यो कि आजको दिनमा. यति भन्दै म यो छोटो मेरो आफ्नो के अरे म शब्द यहीँ समाप्त गर्छु. सर एउटा कुरा म के भन्न चाहन्छु भने हामी नेपाली भएर एउटा गौरवमय यो एउटा आएकोमा मलाई धेरै नै खुसी लाग्यो. यति भन्दै म दुई शब्द यहीँ समाप्त गर्छु. धन्यवाद.